भीमसेन थापाले मच्चाएको रक्तपात, सत्ता सङ्घर्षमा राजा रणबहादुर शाहको हत्या। हत्याको बदला हत्या अनि भीमसेन थापाद्वारा सत्ता कब्जा। नमस्कार, म दिपेश केसी। माउन्टेन टेलिभिजनको कार्यक्रम उत्खननमा स्वागत छ। उत्खननमा भीमसेन थापाले रक्तपात मच्चाएर गरेको सत्ता कब्जाको कहानी। 15 वैशाख विक्रम सम्वत 1863 अर्थात् 25 अप्रिल 1806 रातको समयमा सरकारी ढुकुटीबाट 18,000 निकाली अनियमितताको आरोप लागेका काजी त्रिभुवन प्रधानको घरमा छानबिन हेतु भन्दै विशेष बैठक डाकियो। हालको रणमुक्तेश्वरको शिवालय स्थित त्यो भवन थियो बैठक स्थल, जहाँ दरबारका मुख्य भारद्वारहरूलाई अनिवार्य उपस्थितिको उर्दी जारी गरिएको थियो। नजिकैको राजभवन हुँदाहुँदै त्रिभुवन प्रधानकै भवनमा खानपान गर्ने गरी रणबहादुर शाहले बैठक बोलाउन लगाउनुमा ठुलै षड्यन्त्र लुकेको थियो। विष्णुमती नदीमा काट्न भनी लगिसकेका त्रिभुवन प्रधानले बच्नका लागि घटनामा आफू मात्र दोषी नभई अरू भारदार पनि दोषी रहेको अर्जी पत्र लेखेर रणबहादुर शाहको हातमा पुगेपछि बद्ध स्थलबाट फर्काइएर घरमै नजरबन्दमा राखिएका थिए। उनकै घरमा रातको समयमा बैठक डाकिनुले भारदारहरू सशङ्कित हुनु स्वाभाविक थियो। त्यसमाथि बैठक आर्थिक अनियमितताको विषयमा केन्द्रित हुँदै थियो। को तारोमा पर्ने हुन् भन्नेमा गाईगुई चलिसकेको थियो भारदारहरूबीच। बैठकमा जो भारदार आउन मान्दैनन् जबरजस्ती ल्याउनु भन्ने आदेश कम्पू पल्टनका सैनिक अफिसरहरूका नाममा भीमसेन थापाबाट कडा आदेश जारी भइसकेको थियो। सबै भारदारहरू अङ्गरक्षकसहित उपस्थित भएका थिए। चित्तरञ्जन नेपालीले श्री 5 रणबहादुर शाह पुस्तकमा उल्लेख गरे अनुसार बैठकमा उपस्थितहरू थिए: चौतारा शेरबहादुर शाह, चौतारा बम शाह, राजगुरु रङ्गनाथ पण्डित, चौतारा प्राण शाह, काजी रणजीत पाण्डे, काजी भीमसेन थापा, काजी रणधोज थापा, काजी नरसिंह गुरुङ, काजी दलभञ्जन पाण्डे, काजी बाल नरसिंह कुँवर, काजी बहादुर भण्डारी, काजी बख्तबार सिंह बस्नेत, सरदार बख्त सिंह बस्नेत, स्वामी महाराज रणबहादुर शाहका प्रिय पात्र साँडे वैद्य लक्ष्मी नारायण दाहाल, तिवारी थर भएका एकजना विचारी तथा खरिदार बलभद्र। त्रिभुवन प्रधान विरुद्ध रणबहादुर शाहलाई उक्साउने भीमसेन थापा नै थिए। वास्तवमा उनको तारोमा थिए त्रिभुवन प्रधानका भानिज शेरबहादुर शाही, जो भीमसेन थापाका प्रमुख प्रतिस्पर्धी थिए। त्रिभुवन प्रधानलाई काट्ने सम्मको आदेश रणबहादुर शाहले जारी गरेपछि उत्साही थिए भीमसेन थापा। बैठक अगुवाई चौतारा शेरबहादुर शाही लगायत केही भारदारहरू पहिल्यै बोलाइएका थिए। रणबहादुर शाहले बैठक चलाउँदै गर्दा भीमसेन थापा खाना खाने बहानामा फुत्त निस्किए। बैठकमा हुन सक्ने अशान्तिबारे उनी पूर्व जानकार थिए। त्रिभुवन प्रधान पाता कसी बन्दी बनाई बैठकको एउटा कुनामा राखिएका थिए। उनी रुजेको मुसा जसरी निरीहतापूर्वक उभिएका थिए। रणबहादुर शाहले त्रिभुवन प्रधानले राज्यको रकम हिनामिना गरेको विषय उठाउँदै अन्य भारद्वारहरूप्रति लक्षित प्रश्न गर्न थाले। त्रिभुवन प्रधानलाई काट्छु भनिरहेका थिए। कोही बोल्न सकिरहेका थिएनन्। रणबहादुर शाहको
क्रोध बढ्दै थियो। आफूलाई शक्तिहीन बनाएर विरोधी समूहसँग लाग्नेहरू विरुद्ध बदलाको भावना साथ प्रस्तुत भए, जसमध्ये चौतारा शेरबहादुर शाही, बर्खास्त गरिएका काजी त्रिभुवन प्रधान र काजी नरसिंह गुरुङ पनि थिए। उनीहरूप्रति लक्षित गर्दै रणबहादुर शाह चर्को स्वरले बोल्न थाले। आफूप्रति लक्षित गर्दै बोल्न थालेपछि शेरबहादुर शाहीले दाजु रणबहादुर शाहलाई आरोप आफूलाई लाग्छ कि लाग्दैन भनी प्रश्न गरे। रणबहादुरले शेरबहादुर पनि दोषी भएको जवाफ दिए। शेरबहादुर शाहीको आँखा झिक्ने धम्की दिइरहेका थिए। बारम्बार जीवन नै लिने धम्की आइरहेपछि शेरबहादुर हताश भइसकेका थिए। रातमा मार्नलाई नै डाकेको भन्ठानेर उनी जबरजस्ती साहस जुटाउन खोजिरहेका थिए। उनले दाजु रणबहादुर शाह समक्ष साहसपूर्वक प्रश्न गरे, यो बात मलाई लाग्छ कि लाग्दैन? रणबहादुर शाहले बात लाग्ने जवाफ दिए। गर्मीको मौसम भएकाले शेरबहादुर शाहीको मुख सुकिसकेको थियो। रणबहादुरले आफ्नो घात ताक्दा क्षमा दिएको तर राजद्रोह गर्दा नछाड्ने चेतावनी दिइरहेका थिए। देश नै सक्ने गरी लागेको गम्भीर आरोपपछि शेरबहादुर शाहीले बाँच्ने सम्भावना देख्न छाडिसकेका थिए। भयभीत भएका उनी पानी पिउन जाने अनुमति मागेर गए। नजिकैको अम्खोराबाट पानी पिए। रणबहादुरले तिरस्कारपूर्वक व्यङ्ग्य गर्दै शेरबहादुरबारे भने, नानी त गलेछ, निकै नै पानी पियो। यो व्यङ्ग्य बाणले रिसले आगो भए शेरबहादुर। उनले आफूलाई सम्हाल्नै सकेनन्। यसै पनि ज्यान जाने नै हो भन्ने बुझेर रणबहादुर अगाडि पुगेर म्यानाबाट झट्ट तरबार निकाली शेरबहादुर जाइ लागे। तरबार टाउकोमा हान्दा पेटमा लागेर रणबहादुर त्यहीँ लडे। उनको रिस शान्त भएन। रणबहादुरमाथि 3 पटक तरबार हानेर शेरबहादुर शाही बत्ती निभाएर भाग्ने प्रयास गर्दै थिए। बमशाहले शेरबहादुरको खुट्टा तानेर समाउन खोजे। उनी तरबार लागेर घाइते भए। त्यतिन्जेल रणबहादुर शाहले बाल नरसिंह कुँवरसँग सहायता मागे। उनैले शेरबहादुर शाहीलाई काटे। शेरबहादुरका 2 जना अंगरक्षक पनि काटिए। बाल नरसिंहले तीनैजनाको कौशीमा रहेको मृत शरीर फालेर तल झारिदिए। घटनाबारे सूचना पाएपछि भीमसेन थापा खाना खाएर चुठेको चिसो हात लिएर हत्तपत्त बैठक कक्षभित्र पसे। रगतले लतपत्तिएका रणबहादुर शाहलाई देखेपछि बाहिर ल्याइयो। भूतपूर्व महाराजको हत्या भएपछि तत्काल सैनिक कमान्डरहरूलाई कर्नाल फुकेर भए पनि तत्काल हाजिर हुन आदेश दिए। उनले भवनबाट कसैलाई बाहिर जान नदिने निर्देशन दिइसकेका थिए। भीमसेन थापा निकै आक्रोशित थिए। विरोधी सबैलाई मार्ने धम्की दिन थाले। रात छिप्पिँदै थियो। रणबहादुर शाहको तरबारको चोटले धेरै रगत बगेर निधन भइसकेको थियो। उनको शवलाई रातमै पशुपति आर्यघाट लान आदेश दिए। त्यतिन्जेल उनी सैनिक व्यवस्थापनदेखि विरोधी सक्ने योजनामा बढिसकेका थिए। मल्लकालमा पाटनका प्रधानका दरसन्तान थिए त्रिभुवन प्रधान। उनका भानिज शेरबहादुर शाही राज परिवारका आँटिला र चतुर सदस्य मध्येका थिए। शासनमा उनको बलियो पकड थियो। यसकारण पनि भीमसेन थापा शेरबहादुर शाही पक्षधरप्रति कठोर बन्दै गएका थिए। घटनापछि भीमसेन थापाको तारोमा परे शेरबहादुर शाहीका परिवार। उनका दाजु चौतारा विदुर शाहीलाई नजरबन्दमा राखे। शेरबहादुर शाही उनका मुख्य प्रतिस्पर्धी थिए। भीमसेन थापाका लागि विरोधी पन्छाउने उपयुक्त अवसर थियो त्यो। सैनिक बलका साथ सक्रिय भइसकेका भीमसेन थापाले योजनाबद्ध तरिकाले काटमार चलाउन थाले। महारानी ललित त्रिपुरा सुन्दरीबाट शेरबहादुर शाही
विदुर शाही र त्रिभुवन प्रधानका पुरुष सन्तानहरू सबै नै काट्ने प्रस्ताव गरी अनुमति लिए। रणबहादुर शाहको हत्याको भोलिपल्ट भीमसेन थापाले नियन्त्रणमा लिएका काजी त्रिभुवन प्रधान, काजी विदुर शाही, काजी नरसिंह गुरुङ, पाल्पाका राजा पृथ्वीपाल सेन र यिनका भाइ चौतारा रणबहादुर सेनको राजभवनको भण्डारखाल बगैँचामा काट्न लगाए। घर घरमा खोजी खोजी विदुर शाह र त्रिभुवन प्रधानका परिवारका पुरुषहरूलाई पक्राउ गरी नदी किनारमा लगी काटियो। काटिनेमा बालकहरू समेत थिए। बाबुराम आचार्य अब यस्तो कहिले नहोस्मा लेख्छन्। चौतारा विदुर शाहीका निरपराध बालक छोराहरूसम्मले पनि बस्ने अवसर पाएनन्। काजी नरसिंह गुरुङ तथा काजी त्रिभुवन प्रधानका छोराहरू मात्र होइन, नातिहरूसम्म पनि विष्णुमती नदीमा पुर्याई निर्दयतापूर्वक काटिए। उनले पाल्पाका राजा पृथ्वीपाल सेन र उनका भाइ चौतारा रणबहादुर सेनलाई तुरुन्त आउनु भनी बोलाएर नजरबन्दमा राखे। उनीहरूलाई काट्न सुरुमा कोही अघि सरेनन्। त्यति बेला राजालाई काट्नु पाप हो भन्ने धार्मिक धारणाले धेरैलाई रोक्यो। ज्ञानमणि नेपाल नेपालको महाभारतमा लेख्छन्, अर्दली विराज विष्ट म काट्छु भनी अघि सर्यो र पाल्पाली राजा र चौतारिया दुवैलाई काटिदियो। भीमसेन थापाले यिनलाई पछि पुरस्कृत गरी लेफ्टेनेन्ट दर्जा दिएर राखे। हेलम्बुमा रहेकी महारानी राजराजेश्वरीलाई लिन पठाए। पाल्पाली राजा पृथ्वीपाल सेनका साथमा आएका 18 जना अङ्गरक्षक सैनिकहरू भण्डार खालकै बगैँचामा काटिए। उनीहरूका लासलाई घिसार्दै विष्णुपती किनारमा फालेर स्याल र गिद्धलाई खुवाइयो। आफ्ना दुश्मनहरूका छोरा नातिलाई काटेर पत्नी र छोरीहरूको दुर्दशा गरिदिए। बाबुराम आचार्य लेख्छन्, चौतारा विदुर शाही तथा शेरबहादुर शाही दुवै भाइका निरपराध श्रीमती एवं छोरीहरू अमानवीय तरिकाले बलपूर्वक अरूहरूलाई सुम्पिए। सबैको सर्वस्व हरण भयो। यसबारे ज्ञानमणि नेपालले लेखेका छन्, यिनका स्वास्नी छोरी कमारीहरू सबै स्त्री जातिलाई पतित पारियो। यिनका सबै घर खेतबारी सर्वस्व गरियो। हेलम्बुबाट झिकाइएकी महारानी राजराजेश्वरीलाई बलपूर्वक सती जान लगाइयो। बाबुराम आचार्य फेरि लेख्छन्, राजधानी काठमाडौँसम्म आइपुग्न नदी यिनी आफ्नो साथमा रहेका 14वटा केटी सुसारीहरूका साथ साँखुको साली नदीमा नै सती पोलिए। बनारसबाट काठमाडौँ आइपुगेकी रणबहादुर शाहकी अर्की रानी चन्द्रावती पनि सती पोलिए। ज्ञानमणि नेपाल अगाडि लेख्छन्, रानी 14 जना सुसारे केटीसँग स्वामीको पोसाक साथ सोलामा चढेर 9 दिनपछि सती भएर गई। 15 दिनपछि अर्की काँसीवाल भित्रिनी सती भएर मरिन्। यस निशंस हत्याकाण्डमा 16 जना स्त्री र 77 जना पुरुष गरी जम्मा 93 जनाको ज्यान गयो। भीमसेन थापाले 2 हप्तासम्म हत्याकाण्ड चलाइरहे। पुरुषहरूको विभत्स हत्या भयो र महिलाहरू कतिपयलाई बलपूर्वक सती जान बाध्य पारियो। कतिपयलाई जबरजस्ती कथित तल्लो जातका पुरुषहरूसँग जान बाध्य पारियो। बाबुराम आचार्य अब यस्तो कहिले नहोस्मा लेख्छन्, करिब 2 हप्तासम्म लगातार चलेको यस हत्याकाण्डमा सती पोलिने 16वटी अबला नारीहरूका साथै अन्य करिब 77 जना जति पुरुष नागरिकहरू पनि अकारण नै आफ्ना ज्यानहरू गुमाउन विवश भए। हत्याकाण्डबारे जसले मुख खोले ती कारबाहीको भागीदार बने। दरबारका शक्तिशाली भाइ वारदारहरूले पनि मुख खोल्न सकेनन्। रणबहादुर शाहको हत्यामा भीमसेन थापाको षड्यन्त्र लुकेको भनी बोल्ने पृथ्वीनारायण शाहकी छोरी विलास कुमारीको दाइजो जफत गरी सल्यानलाई नेपालमा मिलाइदिए। यसबारे ज्ञानमणि नेपाल नेपालको महाभारतमा लेख्छन्, पृथ्वीनारायण शाहकी छोरी विलास कुमारी देवी सल्यानबाट रात साँझ गरेर काठमाडौँ आइन्। उनले स्वामीको वध भीमसेन थापाकै जाल जेलबाट भएको हो भन्ने कुरा खुस्काइन्।
यस कुराको गाईगुई चलेपछि भीमसेन थापाले यहीँबाट उनलाई समातेर सामान्य भत्ता दिने व्यवस्थावादी सल्यान राज्य नेपालमा मिलाइदिए। हत्याको असर राजधानी काठमाडौँ बाहिरसम्म पर्यो। कुमाऊ अल्मोडा क्षेत्रका प्रमुख प्रशासक ऋतुवर्ण थापालाई डोटीमा पठाएर काट्न लगाए। बाबुराम आचार्य जनरल भीमसेन थापा यिनको उत्थान तथा पतनमा लेख्छन्, मुख्तियार काजी भीमसेन थापाकै इसारा अनुसार वीरभद्र थापाले काजी ऋतुवर्ण थापालाई डोटीमा पठाएर यिनलाई त्यही नै काटिदिए। विरोधीहरू सबै सिद्ध्याएपछि 8 वर्षका राजा गिरवाण युद्ध विक्रम शाहबाट प्रधानमन्त्री पद प्राप्त गरे। रोचक त यो छ कि भीमसेन थापाले नै रणबहादुर शाहलाई विवाह गराइदिएका 14 वर्षीय महारानी ललित त्रिपुरा सुन्दरीलाई सती जान दिएनन्। उनलाई बालक राजा गिरवाणको संरक्षिका बनाएर नेपाल अधिराज्यको सम्पूर्ण शासन सत्तामा एकाधिकार जमाए। भीमसेन थापाले शक्ति हत्याउन लामै षड्यन्त्र रचेका थिए। उनी रणबहादुर शाहका विश्वास पात्र थिए। रणबहादुर शाहकै साथ पाएर सरदारको पदबाट काजी पदमा पदोन्नति भएका थिए। उनका पिता अमरसिंह थापा र भाइ नयनसिंह थापाको पनि पदोन्नति भएको थियो। राजाका रूपमा कार्यरत गिरवाण युद्ध रहे पनि भूतपूर्व राजा रणबहादुर शाहलाई सक्रिय बनाई सर्वेसर्वा भएका थिए भीमसेन थापा। मोज मज्जामा समय व्यतीत गर्थे रणबहादुर शाह। यसलाई आफ्नो शक्ति सञ्चयको मौका मानेर सक्रिय भएका थिए भीमसेन थापा। उनले कठिन घडीमा रणबहादुरलाई साथ दिएका थिए। बनारस पनि साथमै रहेर अङ्ग्रेज शक्तिको नाडी छामेका थिए। त्यही रणबहादुर शाहको विरोधी विरुद्ध रणनीति बनाए। यतिसम्म कि शक्तिमा रहेकाहरूलाई भित्रभित्र गुटमा सामेल गरी षड्यन्त्रलाई बल दिए। दरबारभित्र पकड बलियो बनिसकेपछि रणबहादुर शाहलाई राजधानी काठमाडौँ फर्काएका थिए। त्यही ककसलाई ठेगान लगाउने तय भइसकेको थियो। अवरोध गर्न खोज्नेहरू को हुन् तय गरेर कारबाहीको सूचीमा परिसकेका थिए। बनारसबाट फर्कदा थानकोट भन्ज्याङ तल स्वागतका लागि पुगेका थिए मूल काजी दामोदर पाण्डे र प्रमुख सहयोगी सरदार प्रबल राणा। पूर्व महाराज रणबहादुर शाहको स्वागतमा पुगेका दुवै पक्राउ गरेका थिए। उनीहरूलाई लुम्डीको मन्दिरको नजिकैको सत्तलमा कडा निगरानीका साथ रातभर राखिएको थियो। महारानी राजराजेश्वरी नजरबन्दमा परिन्। शेरबहादुर शाही लगायत विरोधी समूह पुनः शक्तिमा आए। राजराजेश्वरीका विश्वास पात्र दामोदर पाण्डे लगायत नजरबन्दमा परेकाहरूको ज्यानको खतरा बढ्दै थियो। एक रात दामोदर पाण्डेलाई सँगै राखिएका प्रबल राणाले भाग्ने कुरा निकाले, तर दामोदर पाण्डेले अङ्ग्रेजको शरणमा जानुभन्दा देशभित्रै मर्ने दृढता व्यक्त गरे। पाल्पामा पुगेर त्यहाँभन्दा पश्चिमको गढवालसम्म नियन्त्रण बनाएर नयाँ राज्य बनाउने उपाय पनि सिकाए। तर आफ्ना पिता कालु पाण्डे, दाजु वंशराज पाण्डेले प्राणको बाजी लगाएको देश टुक्राउने पक्षमा जान नसक्ने भन्दै दामोदर पाण्डेले जवाफ दिए। भागेरै ज्यान भए पनि बचाउनु पर्ने प्रबल राणाको प्रस्ताव मानेनन्। बाबुराम आचार्य लेख्छन्, दिशा गर्न जाने बहाना गरी प्रबल राणा एकजना सिपाहीलाई साथमा लिई अलि पर खेततिर लागेका त्यहाँबाट भागी बेपत्ता नै भए। यिनलाई भगाएको आरोपमा पहरा बसेका एकजना जमदार भागी बेपत्ता नै भए। दामोदर पाण्डेलाई झन कठोर यातना दिई निगरानीमा राखे। धेरै दिनसम्मको यातनाले थिलथिलो भइसकेका थिए उनी। यतिसम्मको यातना थियो कि घाँटीमा घट्टको फग्लेटो झुन्डाइदिएका थिए। बाबुराम आचार्य लेख्छन्, भीमसेन थापाहरूकै योजना तथा प्रबन्ध अनुसार यिनलाई टाढा नलगी लुम्डी मन्दिरको नजिकैको रहेको शमशान घाटमा निशंसतापूर्वक कटाइयो। उनका परिवारका सदस्यहरूको खोजी हुन थाल्यो। जेठा छोरा रणकेशर पाण्डे र माइला छोरा गजकेशर पाण्डे पनि त्यसै दिन काटिए। 14 वर्षका छोरा करवीर पाण्डेका अलावा अर्का छोरा रणजित पाण्डेसहित नातिहरू भाग्न सफल भए। पाण्डे परिवारका महिलाहरू राजधानीबाट निकालिए।
दामोदर पाण्डेका पक्षधर भूतपूर्व मन्त्री भीम खवास र एक छोरालाई विष्णुमती नदी किनारमा लगी काटियो। अर्का छोरालाई टौदहमा डुबाएर मारियो भने अर्का छोरालाई छाउनीमा उदोमन्टो पारी 3 दिनसम्म झुन्ड्याएर राख्दा पनि जिउँदै रहेपछि काटे। शङ्खधर खवासको टाउको मात्र देखिने गरी खाडलमा पुरेर कपाललाई खोटोमा लपेटेर लगाई आगो लगाए। सरदार इन्द्रमान खत्री, द्वारे समन सिंह र सुबेदार मानधर पनि काटिए। यसरी भीमसेन थापा आफ्ना विरोधीमाथि जाइ लागेपछि सन्तानसम्मलाई नछाड्ने क्रूर व्यवहार देखाउँथे। दामोदर पाण्डेमाथि होस् या शेरबहादुर शाहीमाथि नै किन नहोस्, भीमसेन थापाले उनीहरूका परिवारका 10 वर्षमाथिका उमेरका कुनै परिवारलाई जिउँदो रहन दिएनन्। उनीहरूका परिवारका महिलाहरूको घोर अपमान गरे। सत्तामा प्रभुत्व स्थापित गरेपछि भीमसेन थापाले पाल्पामाथि नियन्त्रण कायम गर्न लगाए। गढवालमा आक्रमण गरे। त्यहाँका राजा प्रद्युम्न शाह मारिए। कुमाऊँमा प्रमुख प्रशासकमा खटिएका दामोदर पाण्डेका एक छोरालाई पक्राउ गरी काठमाडौँतर्फ पठाइदिँदा बीच बाटोमै मारिदिए। उनले त्यति बेला महारानी राजराजेश्वरीको काठमाडौँबाट निर्वासन गरिदिएका थिए। हेलम्बुको शेर्पा बस्तीमा नजरबन्दमा राखिदिए। यतिसम्म कि राजराजेश्वरीका विश्वास पात्र भूतपूर्व चौतारा बलभद्र शाहका भतिजाहरू वीरभद्र शाह, भीम प्रताप शाह र भीमरुद्र शाहका अलावा पृथ्वी नारायण शाहका भाइ दलमर्दन शाहका छोरा कुलचन्द्र शाहको रणबहादुर शाहको आदेशमा आँखा फुटाउन लगाइयो। उनीहरूलाई भण्डारखालमा नजरबन्दमा गरी आलिसान महलहरू भीमसेन थापाले र रङ्गनाथ पण्डितले हटाए। रोचक त यो छ कि विरोधीको सम्पत्ति हडप्ने प्रतिस्पर्धामा भीमसेन थापा र शेरबहादुर शाही बीच टक्राव बढिरहेको थियो। भीमसेन थापाले सत्तामा नियन्त्रण बनाउन साम, दाम, द्वन्द भेदको रणनीति नै चालेका थिए। यतिसम्म कि मुख्तियारको पदभार ग्रहण गरेका 31 वर्षका भूतपूर्व राजा रणबहादुर शाहलाई 14 वर्षीय किशोरी ललित त्रिपुरा सुन्दरीसँग औपचारिक 5औं विवाह गराइदिएका थिए। बाबुराम आचार्य ललित त्रिपुरा सुन्दरीबारे लेख्छन्, यिनी सम्भवतः काजी भीमसेन थापाका सहोदर भाइ काजी नयनसिंह थापाकी किशोरी छोरी थिइन्। 14 वर्षकी महारानी ललित त्रिपुरा सुन्दरी भीमसेन थापाकी लाचार छाया मात्र भएर रहन थालिन्। भीमसेन थापाले तयार गर्न लगाएका राजकीय लिखितहरूमा बालक राजा गिरवाण युद्ध विक्रम शाहको नाममा लाल मोहरमा छाप लगाइदिने मात्र काम हुन्थ्यो ललित त्रिपुरा सुन्दरीको। एक प्रकारले उनी रबर स्ट्याम्पमा सीमित भइन्। भीमसेन थापा नेपाल अधिराज्यका सर्वेसर्वा भए। अधिकांश पाका र अनुभवी अधिकारीहरू मारिए या लखेटिए। भीमसेन थापाले आफ्ना अनुकूलका मान्छे र परिवारका सदस्यहरूलाई मात्र राज्य सञ्चालनका महत्त्वपूर्ण पदहरूमा राखे। सर्वस्व हरण गरिएकाहरूको सम्पत्ति आफ्ना वफादारहरूलाई दिलाए। नेपाल एकीकरणमा योगदान गर्ने कतिपय भाइ भारदारका परिवारका पुरुषहरू छानी छानी काटिए। महिलाहरूलाई अपमान गर्ने गतिविधिहरू भए। विरोधीको आँखा फुटाउने सम्मको निर्देशन दिएर सम्पत्ति हडपे। यो तहसम्मको हिंसा र आतंक मच्चाएर भीमसेन थापा नेपालको प्रधानमन्त्री बने। भीमसेन थापाद्वारा सत्ता कब्जा गर्ने क्रममा जुन ठाउँमा हत्याकाण्ड भएको थियो त्यो अहिले रणमुक्तेश्वर शिवालयको नामले चिनिन्छ। राजधानीको केन्द्र भागमा रहेको रणमुक्तेश्वरमा पहिले काजी त्रिभुवन प्रधानको भवन थियो। त्यही रणबहादुर शाहको हत्या भएको थियो। रणबहादुरको हत्या भएकै ठाउँमा शिवालय निर्माण गरी रणमुक्तेश्वर नाम राखियो। भीमसेन थापा प्रधानमन्त्री बनेको केही वर्षमै सत्ताच्युतको षड्यन्त्र भएको थियो। यसमा गजराज मिश्र, विजय सिंह शाही, काजी सर्वजित पाण्डे संलग्न थिए। ज्ञानमणि नेपाल लेख्छन्, सुराग पहिल्यै पाएर भीमसेन थापाले सर्वजित पाण्डेलाई काटेर मारिदिए। गजराज मिश्रलाई देश निकाला गरिदिए। विजय सिंह शाहलाई थुनामा राखे। भीमसेन थापा नेपालको इतिहासमा सबैभन्दा ठुलो सङ्ख्यामा भारदारहरूको विभत्स हत्या गरी सत्तामा पुगे र सत्ता टिकाउन त्यसरी नै क्रूर बनिरहे। नेपालको राजनीतिक इतिहासमा पुरुषोत्तम बास्कोटा र निरञ्जन शर्मा लेख्छन्,
भीमसेन थापाको उदय राजनैतिक दाउपेचको परिणाम थियो। रक्तपातपूर्ण सत्ता कब्जाबाट भीमसेन थापाले फलामे शासन चलाएर राजनीतिक स्थिरता भने कायमै गरे। दिपेश केसी, कार्यक्रम उत्खननका लागि माउन्टेन टेलिभिजन, काठमाडौँ। नमस्कार।